ह्याकिङ भन्ने बित्तिकै तपाईलाई के को याद आउँछ? हुडी लगाएर र्यान्डमली टाइप गरेको, केही सेकेन्डमै फेसबुक ह्याक गरेको अथवा केही कीहरू प्रेस गरेर सिस्टम कन्ट्रोल गरेको हेर्दा म्याजिक लाग्ने। यदि यस्तो हो भने तपाईहरू गलत हुनुहुन्छ। रियालिटीमा यस्तो हुँदैन। ह्याकिङ स्किल बेस्ड र लजिकल हुन्छ। आज हामी रियल ह्याकिङ र ह्याकिङको मिथको बारेमा जानौं। यदि तपाईँ रियल ह्याकर बन्न चाहनुहुन्छ भने यस्तो मिथको पछाडि नलाग्नुहोस् र आफै रियल स्किल सिक्नुहोस्। रियल ह्याकिङ नलेज, स्किल, प्यासन्स हो भने मिथ ह्याकिङ स्क्याम, फल्स एक्सपेक्टेशन्स हो। रियल ह्याकिङमा टेक्नोलोजी, नेटवर्क्स, सिक्युरिटी लुपहोल्स, प्रोग्रामिङ जस्ता टेक्निकल नलेज हुनुपर्छ। रियल ह्याकरहरूले पासवर्ड गेस गर्ने वा कुनै म्याजिकल टुल्सको प्रयोग गरेर ह्याक गर्दैनन्, तर उनीहरूले आफ्नो एडभान्स स्किल र टेक्निक्स प्रयोग गर्दछन्। रियल ह्याकिङमा पेनिट्रेसन टेस्टिङ, रिभर्स इन्जिनियरिङ, सोसल इन्जिनियरिङ, म्यालवेयर डेभलपमेन्ट एन्ड एनालाइसिस, क्रिप्टोग्राफी एन्ड एक्सप्लोइट डेभलपमेन्ट आदि पर्दछन्। रियल ह्याकरहरूले वेबसाइटमा एसक्यूएल इन्जेक्सन, फायरवाल बाइपास वा जेरो डे भर्नेबिलिटिजहरूको टेस्ट गर्दछन्। यी सबै केही सेकेन्डमै हुने कुरा होइन। यसको लागि स्किल र प्यासन्स हुनुपर्दछ। मिथ ह्याकिङ तपाईहरूले मुभी र फेक युट्युब ट्युटोरियलहरूमा देख्नुभएकै होला, जसमा सेकेन्डमै फेसबुक ह्याक, सिक्रेट सफ्टवेयरले वाइफाई ह्याक, वन क्लिकमै सिस्टम ह्याक र डार्क वेबबाट ह्याकिङ टुल्सहरू चलाएर ह्याक गरेको देख्नुभएकै होला। रियालिटीमा यस्तो हुँदैन। यो सबै मिथहरू मुभी, फेक ह्याकर र स्क्यामरहरूले क्रिएट गरेका हुन्। मानिसहरू फेक एप वा सफ्टवेयर युज गर्दा इन्स्टाग्राम, फेसबुक जस्ता अन्य प्लेटफर्महरूमा ह्याक हुन सक्छ भन्ने भ्रम क्रिएट गर्दछन् र त्यसको लागि आफ्नो रियल युजर र पासवर्ड त्यो सफ्टवेयर वा एपमा हाल्दछन्, जसले गर्दा आफै ह्याक हुन्छ। हामीलाई लाग्छ कि त्यो ह्याक भयो, तर त्यो रियलमा ह्याक भएकै होइन, किनकि त्यो रियल युजर र पासवर्ड हालेपछि ह्याक हुने त कुरै भएन। हामीले विगत 7 वर्षदेखि लगातार रूपमा ह्याकिङ सिकाउँदै आइरहेका छौँ। यदि तपाईहरू पनि इथिकल ह्याकिङ सिकेर आफ्नो करियर बनाउन चाहनुहुन्छ भने एसबी कम्प्युटरलाई सम्पर्क गर्न सक्नुहुन्छ। यस्तै भिडियोहरूको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला।